दर्शकवृन्द, तपाईँलाई कार्यक्रम सम्वार्तामा हार्दिक स्वागत छ। म ऋषिराम उपाध्याय। फरक विषय र फरक प्रसङ्गमा कुराकानी गरिने यो कार्यक्रममा आज हामीले भर्खरै प्रकाशित भएको यासीको नतिजा र नेपालको अबको शिक्षाका बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ नेपालको शिक्षा क्षेत्रमा लामो समय व्यतीत गर्नुभएका शिक्षाविद चन्द्रप्रसाद ढकाल। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। एसीको नतिजा प्रकाशन भएको छ, यसलाई कसरी हेर्नु भएको छ? यसपालि अब एसीको नतिजा अलिकति ढिलो पनि प्रकाशन भयो। यद्यपि अब यो यसपालिको नतिजा सरस्वती हेर्दा कस्तो देखियो भनेदेखि, गएका विगतका वर्षहरूमा भन्दा यसपालिको नतिजा अलिकता खस्किएको देखियो, इन टर्म्स अफ पर्सेन्टेजको हिसाबले, इन टर्म्स अफ ग्रेडिङको हिसाबले पनि गएका वर्षहरूमा भन्दा धेरै नै कम देखियो। खास गरी गएका विगतका दुई वर्षलाई कम्पेयर गर्दाखेरि त जुन माथिल्लो ग्रेड ल्याउने सम्भावना हुन्थ्यो त्यो सम्भावना धेरै नै कम देखियो। अब यसका पछाडि विभिन्न फ्याक्टर्सहरू छन्, ती फ्याक्टर्सले काम गरेको होला। अन्त समग्रमा भन्दाखेरि सट्ट एकचोटि एसएलसीको रिजल्ट हेर्दाखेरि अलिकति कम हो कि भन्ने चाहिँ देखियो। अब यो तरिकाले हेर्दाखेरि खास गरी कहाँनिर के पुगेन? अब यो परीक्षा प्रणालीमा कमजोरी देखियो कि, हाम्रो पठन पाठनको प्रक्रियामा कमजोर देखियो कि, कुन चाहिँ कुराले अलिकति बढी महत्त्वपूर्ण रोल? अब यसमा विभिन्न फ्याक्टर्सहरू अघि मैले जोड्न खोजेँ। एउटा त विद्यार्थीहरूको पठन पाठन नै यो बिचमा चाहिँ कोभिडको कारणले गर्दाखेरि विद्यार्थीको पढ्ने मनस्थितिमै कम देखियो, नपढ्दा पनि हुन्छ भन्ने खालको चाहिँ नि सम्भावनाहरू बढी हुन्छन् भन्ने गर्ने विद्यार्थीहरूले आफैले चाहिँ मूल्याङ्कन गरे जस्तो बुझियो। यो नयाँ सिकाइको अनुभव पनि यो बिचमा चाहिँ गरे र त्यसले गर्दाखेरि प्र्याक्टिस नभइरहेको सन्दर्भमा एकचोटि उनीहरू इक्जाममा बस्दाखेरि विद्यार्थीहरूले चाहिँ त्यो आफूले सोचे अनुसारको क्वालिटी मेन्टेन गर्न सकेनन् कि भन्ने जस्तो लाग्छ। अब विद्यार्थी भनेका त तिनीहरूको उमेर, हजुर होइन, उमेर, उनीहरूको सोच्ने क्षमता, के गर्दा के हुन्छ भन्ने कुरा राम्रोसँग बुझ्न नसक्ने उमेरका विद्यार्थीलाई पढाइ यो हो भनेर विद्यालय, शिक्षक, होइन, विद्यालय व्यवस्थापन, शिक्षक, अभिभावकले त्यसमा ध्यान नपुर्याएको हो कि, किनभने ती 15-16 वर्षका केटाकेटीहरूलाई जीवन र भविष्य के हो भन्ने कुराको एउटा अन्यल नै देखिन्छ, त्यो उमेर समूह नै त्यो देखिन्छ। त्यसमा विद्यार्थीले राम्रोसँग सोचेनन् भनेर हामीले विद्यार्थीलाई हामीले त राम्रै गरेको हो नि भन्ने तरिकाले उनीहरूको मनोविज्ञानमा एउटा नकारात्मक प्रभाव र असर पनि पर्ने देखिन्छ। त्यसमा विद्यालय व्यवस्थापन, शिक्षक र अभिभावकको भूमिका पुगेन कि के छ? अनि यसमा त सबै यसमा एलिमेन्टले काम गर्यो। जस्तो विद्यार्थी आफैमा, अब यो टिनेजर्सका विद्यार्थीहरू हुन्, उनीहरूले आफैले पढ्नुपर्छ भन्ने अवेरनेस कमै छ। त्यसमा अभिभावकहरू, त्यसपछि चाहिँ तपाईँको विद्यालय सञ्चालकहरू, प्राइभेट विद्यालयहरूको केसमा विद्यालय सञ्चालकहरू आफै, अनि सामुदायिक विद्यालयहरूमा चाहिँ त्यहाँको चाहिँ व्यवस्थापन भनौँ समग्र, यी सबै फ्याक्टर्सले चाहिँ नि काम गरेको देखिन्छ। जस्तो विद्यार्थीलाई चाहिँ नि कम्तीमा ल है, अहिले अलिक फरक परिस्थिति छ, यस्तो अवस्थामा चाहिँ नि पढ्नुपर्छ, नपढिकन कुनै उपाय छैन भन्ने खालको मोटिभेसन चाहिँ नि कम भयो, जसले गर्दाखेरि विद्यार्थीहरूमा आफैमा त्यो अवेरनेस जाग्ने सम्भावना कम रह्यो। अब यो हामी कहाँ छ नि सर, जब रिजल्ट आउँछ नि, हजुर, त्यसमा पनि यो पहिला एसएलसी भनिन्थ्यो, अहिले एसई भन्छौँ, अनि जब जब शैक्षिक गुणस्तरको विषयको बहस हुन्छ नि, यो रिजल्ट हुनुभन्दा दुई चार दिन अगाडि, रिजल्ट भइसकेपछिको एक हप्ता मात्रै हामी कहाँ यो विषयमा बहस हुने गर्छ कि? यो परम्परा हिजो पनि थियो, आज पनि छ, वर्षभरि यो विषयमा बहस गर्ने र त्यो शैक्षिक गुणस्तरको जुन स्तर पुर्याउनु पर्ने हो नि, अन्तर्राष्ट्रिय स्तरको सम्मको स्तरको विषय पनि हुनुपर्ने, यो विषयमा कहाँनिर के कुरामा छ? यो विषय वास्तवमा चाहिँ नि वास्तवमा शिक्षा क्षेत्रमा कन्सर्न व्यक्तिहरूले विचार गर्नु गर्नुपर्ने विषय हो। खास गरी यो कस्तो रहन्छ भने, सामान्य अभिभावकदेखि लिएर चाहिँ नि पोलिसी निर्माणसम्म गर्नेसम्म का मान्छेहरूले यसमा विचार पुर्याउनु पर्ने हुन्छ। खास गरी मैले भन्नुपर्दाखेरि त चाहिँ पोलिसी निर्माणमै यसको चाहिँ त्रुटि छ। अब हामीले हाम्रो कस्तो शिक्षा दिने त,
हाम्रो बच्चाहरूलाई कसरी चाहिँ सिकाउने, के हो लर्निङ प्याटर्न, के हो हाम्रो भन्ने कुरामै हामी चाहिँ नि बहस चलाउनु जरुरी छ। जस्तो तपाईँको अहिले इन टर्म्स अफ पर्सेन्टेजमै हामीले चाहिँ के अरे शिक्षाको क्वालिटी ठान्ने हो कि विद्यार्थीहरूको चाहिँ ओभरअल डेभलपमेन्टलाई चाहिँ हामीले हेर्ने हो। सरस्वती हेर्दाखेरि चाहिँ समग्रमा भन्दाखेरि त विद्यार्थीको चाहिँ ओभरअल डेभलपमेन्ट नै त्यो चाहिँ नि एजुकेसनको क्वालिटी हो भन्ने बुझ्नुपर्छ। तर हामी कहाँ त्यो खालको, अघि तपाईँले भने जस्तै हामी कहाँ त्यो खालको चाहिँ बहस, त्यो खालको छलफल वास्तवमा चाहिँ चलेकै छैन। त्यो जुन आवश्यक हो, यो रिजल्टको टाइममा मात्रै होइन कि, इक्जामको टाइममा मात्रै हामीले बहस चलाउने होइन। यस्ता बहस त चाहिँ कसरी हामीले शिक्षा क्षेत्रलाई चाहिँ सुधार गर्न सक्छौँ त, के हो हामीले चाहिँ सुधार गर्नुपर्ने चाहिँ नि फ्याक्टरहरू के हुन् त भन्ने कुरामा चाहिँ हामीले न पोलिसी निर्माण गर्ने मान्छेहरूले चाहिँ यसलाई सोचेका छौँ, न स्कुल सञ्चालकहरूले सोचेका छौँ, न व्यवस्थापकले चाहिँ हामीले यसलाई सोचेका छौँ। वास्तवमा चाहिँ यो सबै टाइममा सबै फ्याक्टर्सले चाहिँ त्यही ढङ्गबाट चाहिँ काम गरिदिएको भए मलाई लाग्थ्यो, मलाई लाग्छ यस्तो खालको सिचुएसन आउने थिएन होला। भनेपछि यो हाम्रो पाठ्यक्रम छ नि, हजुर, यो पाठ्यक्रमको जुन अवस्था र हाम्रो जुन किसिमको जुन शिक्षण शैली छ नि, यो शैली यत्तिकै काम लाग्छ कि यसमा परिमार्जन, यसमा त जरुरी परिवर्तन गर्नैपर्छ। हेर्नुहोस् अघि यसलाई कुन कुन तरिकाले परिमार्जन गर्दाखेरि के कुरामा ध्यान दिएर यसलाई परिमार्जन गर्न सकियो भने, अब यहाँ त कस्तो भयो भने यो सबैले यो दश कक्षाका पढ्ने भाइ बहिनीहरूसँग भेट्यो, उनीहरूका कुराहरू सुन्यो भने बिहान उठ्ने बेलामा नि ए यासी दिने मान्छे यस बेलासम्म सुत्या छस्, एकैछिन खेल्छु भने पनि ए यासी दिने मान्छे खेलिया छस् होइन, बेलुका एकैछिन टिभी हेर्छु अथवा अरू केही काम गर्छु भने पनि ए यासी दिने खेलिया छस्, त्यो घरमा जति घन्टा व्यतीत गर्छ बिहानदेखि यासीकै प्रेसर छ, अनि दिउँसो विद्यालय प्रवेश गर्छ, विद्यालयमा प्रवेश गरे पछि पिरियडै पछि, अब अझै अहिले त कतिपय ठाउँमा देखिन्छ कि बिहानै 6 बजे त्यो कम्तीमा घरमा सुत्नु पर्ने उमेरका केटाकेटीहरू झोला बोकेर आँखा मिच्दै बाटाका छेउछाउमा मुख पनि राम्रोसँग धुन नभ्याइकन निन्याउरो अनुहार पारेर बस कुरिरहेका हुन्छन्। स्कुल बसहरूमा हेऱ्यो भने, जामसाममा कहीँ हेऱ्यो भने बच्चाहरू त्यो स्कुल बसभित्रै निदाइरहेका हुन्छन् होइन। अनि यो अवस्था र स्थितिमा हामीले दबाब र प्रभावको शिक्षा दिएर ती विद्यार्थी भोलि देशको कणाधार अथवा देश परिवर्तनको पक्षमा कसरी लाग्न सक्छ? वास्तवमा हामीले केही कुराहरू विकसित मुलुकबाट पनि सिक्नुपर्ने केही कुराहरू छन्, जहाँ शिक्षाको गुणस्तर कसरी चाहिँ त्यो बालबच्चालाई सिकाइन्छ, बालबच्चालाई सिकाउनु पर्ने कुराहरू के हुन्, त्यो बालबच्चालाई चाहिँ भनौँ न बाल साइकोलोजी, उसले चाहिँ त्यो कतिसम्म लोड थेग्न सक्छ भन्ने कुराको अध्ययन हामीले गर्दैनौँ। तपाईँले भने जस्तै नर्सरी पढ्ने बच्चालाई एक झोला चाहिँ नि बुक कपी बोकाएर हामी स्कुल पठाउँछौँ, ताकि उसले चाहिँ त्यहाँ दिएको कन्टेन्ट घोकेर आन्सर लेख्न सकोस्। तपाईँ नर्सरीदेखि त्यो प्र्याक्टिस गराउनु भएको छ, जुन आवश्यकता हो कि होइन त भन्दाखेरि, अब हामीले सरस्वती हेर्दाखेरि त्यस्तो खालको शिक्षा के हामी कहाँ आवश्यकता हो त भन्दा डेफिनेटली होइन। हेर्नुहोस् बच्चाले त त्यो सिक्ने उमेरको बच्चाले त विभिन्न हिसाबले सिक्न सक्छ नि, उसले खेल्नु पनि पर्यो, उसको ओभरअल डेभलपमेन्ट भनेको के त उसको ब्रेन डेभलपमेन्ट हुनुपर्छ, पर्दैन ब्रेन डेभलपमेन्ट हुनु पनि पर्यो, उसलाई खेल्नु पनि पर्यो, उसलाई रिक्रिएसनल एक्टिभिटिजहरूमा नि पार्टिसिपेटेसन गराउनु पर्यो। बच्चाले कसरी सिक्छ, हुनसक्छ एउटै प्याटर्नले बच्चाले सिक्छ भन्ने ग्यारेन्टी छैन नि, विभिन्न एङ्गलबाट बच्चाले सिक्न सक्छ। उसलाई चाहिँ कुनै ड्रइङ गर्न सिकाउने हो कि, अथवा चाहिँ कुनै आर्टमा लगाउने हो कि, अथवा के गर्दा त्यो बच्चाले आफूलाई कम्फर्टेबल हिसाबले इन्जोय गरेर चाहिँ केही चिज सिक्छ, नयाँ चिज सिक्छ, त्यही नै हो नि स्कुलिङ भनेको त। तर हामी कहाँ त्यो प्र्याक्टिस गर्न खोजिएकै छैन, केही केही स्कुलहरूले चाहिँ त्यस्ता खालको प्र्याक्टिसहरू ल्याएको देखिन्छ, यद्यपि त्यसलाई चाहिँ ओभरअल चाहिँ पोलिसीको रूपमा हामीले इन्हान्स इन्डोर्स गर्न सकिएको छैन। यो जब अहिले हामीले एजुकेसनलाई सुधार्ने हो भने यी कुराहरूलाई चाहिँ बहस गर्नु जरुरी छ। हेर्नुहोस् अब यो नतिजा आयो नि, यो नतिजा आए सँगसँगै विभिन्न किसिमका विश्लेषणहरू सुन्यो कि, हजुर, यो कोभिड आयो, केटाकेटीहरूलाई अनलाइन पढ्न लाग्यो, लगाइयो, पढेपछि गुणस्तर घट्यो घट्यो, यिनीहरू मोबाइल र ल्यापटपमा भुले, त्यसले गर्दा नतिजा
आएन भन्ने छ कि अन्तर्राष्ट्रिय अभ्यास के देखिन्छ भने विज्ञान र प्रविधिको आविष्कार र त्यसको उपयोग जति बढ्दै गयो त्यति धेरै गुणस्तर शिक्षाको गुणस्तर बढ्दै गयो विद्यार्थीको सोचाइ मानसिकता होइन उनीहरूले आफूले भोलि म के गर्न सक्छु सक्दिनँ भन्ने कुरा आफैले स्वमूल्याङ्कन गर्न सक्ने विधि र प्रविधिको प्रयोग गर्न सक्छन् भन्ने छ अब हामी कहाँ चाहिँ मोबाइल र ल्यापटपले विद्यार्थी बिग्रे भन्ने खालको निष्कर्ष निकालेर हामी त्यो विद्यार्थीको त्यो तहलाई अवमूल्यन हुने गरी विश्लेषण गरिएको भेटिन्छ यसलाई चाहिँ के भन्नुहुन्छ अनि यसमा के हदसम्म हामी कहाँ तपाईँले भने जस्तै विकसित मुलुकहरूमा ती फ्याक्टर्सलाई एकदमै प्र्याक्टिसको रूपमा लिइएको छ जस्तो चाहिँ नि मोबाइल जस्ता डिभाइसहरू ल्यापटप जस्ता डिभाइसहरू उनीहरूले यहाँ यो चाहिँ सिक्ने मटेरियलको रूपमा चाहिँ लिइसकेको अवस्था हो तर हामी कहाँ त्यो प्र्याक्टिस आइसकेको छैन हामीले के भन्छौँ भने विद्यार्थीलाई चाहिँ मोबाइल नदिने भन्छौँ हामीले विद्यार्थीलाई चाहिँ सानो बच्चाहरूलाई चाहिँ ल्यापटप नदिने भन्छौँ किन नदिने भनेको हो भने त्यो डिभाइसभित्र बसेर स्टुडेन्टले चाहिँ सिकिराखेको हुँदैन कि धेरै कम प्रतिशत विद्यार्थीले चाहिँ त्यो डिभाइसमा बसेर चाहिँ यस्ता चाहिँ लर्निङ एक्टिभिटिजमा चाहिँ इन्भल्भ भएको हुन्छ भनेपछि बच्चाहरूलाई त्यो लर्निङ इन्भाइरोमेन्ट दिने त त्यो अगुवाले हो नि त यहाँबाट यो यो कुरा सिक्न सकिन्छ भन्ने कुरा त्यो विद्यालयले पनि त त्यहाँ सिकाउनु पर्यो अभिभावकले त्यो खालको भूमिका खेल्नुपर्ने त्यो लेभलको काउन्सिलिङ जरुरी छ यदि हामीले त्यो काउन्सिलिङ गराउन सकिरहेको छैनौँ त्यो काउन्सिलिङ गर्न हामीले सकिरहेको छैनौँ हामीले एकैचोटि के भयो त हामी एकैचोटि कोभिडको स्थितिमा आयौँ आइसकेपछि के बच्चाहरूलाई चाहिँ के गर्यो त अल्टरनेटिभ सिकाएको उसमा गयौँ अनलाइन मेथड्सबाट हामी गयौँ जाँदा बित्तिकै के गर्यो त बच्चाले चाहिँ हिजोका दिनसम्म हामीले के भनेका थियौँ मोबाइल तिमीले छुनाउँदैन हेर्नु हुँदैन भनिरहेको थियौँ उसले त्यो मोबाइल चिज पायो भने उसले त्यो सिक्ने भन्दा पनि अरू अरू एक्टिभिटिजमा इन्भल्भ हुनुभयो कि एकैचोटि मोबाइल पायो ल्यापटप पायो पाइसकेपछि उसले के गर्ने भयो त अब सबै अरू आफूले जुन जुन एक्टिभिटीमा उसलाई रेस्ट्रिक्सन गरिएको थियो त्यो रेस्ट्रिक्सनभित्र उसले छिर्न पायो कि इजी एक्सेस पायो भनेपछि अब तिमी यो यो लाइनमा जानु हुँदैन यो चिज तिमीले यहाँबाट चाहिँ इन्ट्री गर्नु हुँदैन भन्ने कुराको चाहिँ हामीले अवेरनेस बच्चाहरूलाई चाहिँ गराउन सकेनौँ अथवा त्यो लेभलको हामीले काउन्सिलिङ गर्न सकेनौँ अथवा त्यो लेभलको हामीले सिकाउन सकेनौँ यो हामी अभिभावकहरू हामी चाहिँ जो विद्यालय व्यवस्थापकहरू हो जो चाहिँ शिक्षकहरू हो त्यो लेभलको काउन्सिलिङ हामीले चाहिँ त्यो त कोभिडका कारण हामी विज्ञान र प्रविधिको क्षेत्रमा फड्को मार्ने गोल्डन अपर्च्युनिटी थियो होइन एक्ज्याक्टली हामीले विज्ञान र प्रविधिलाई फेमिलियर बनाएर हामीले बढीभन्दा बढी चिजहरू त्यहाँबाट चाहिँ सिक्ने अपर्च्युनिटी थियो यो अवसरलाई हामीले चाहिँ त्यो अवसरको रूपमा लिएनौँ कि तर त्यही कुरालाई अवसरको रूपमा नचिनेर आज बच्चाहरूले जुन प्रतिशत घटाए होइन जुन तरिकाले मापनसँग सबैको आश के थियो सबैले फोजी पे ल्याउन् धेरैभन्दा धेरैले ए प्लस ल्याउन् अब यहाँनिर फेरि त्यो अघिल्ला दुई वर्षको नतिजा हेर्ने हो भने विद्यालयहरूले आफैले हालेर पठाएको हो नि त होइन बच्चाहरूलाई जाँच लिए जस्तो गरेर त्यो नतिजा आफ्नो विद्यालयको परिसरमा हाम्राबाट यति विद्यार्थी यो अङ्कमा ल्याए यति प्रतिशत ल्याए भनेर देखाउनका लागि र अर्को वर्ष विद्यार्थी भर्ना गर्ने भिड जम्मा गर्नका लागि विद्यालयहरूले त्यो तरिकाले नम्बर दिए भन्ने कुरा त अघिल्ला दुई वर्षमा विद्यालयहरूको आलोचना नभएको होइन नि पुष्टि भयो नि भनेपछि विद्यालयहरूले आन्तरिक मूल्याङ्कनमा विद्यार्थीको सही मूल्याङ्कन नगरिकन विद्यार्थी र अभिभावकलाई झुलाउने र फकाउने तरिकाले अथवा अर्को वर्ष यति विद्यार्थी थप्न सकिन्छ यो कोभिडलाई हामीले अर्को वर्ष हाम्रो यही खल्तीबाट हालेको नम्बर का आधारमा ल्याउन सकिन्छ भनेर त्यो तरिकाले नम्बर दिएर त्यो नतिजामा आइपुग्दाखेरि आज यो परिणाम आएको भन्ने फेरि अर्को तरिको समीक्षा छ अब यसलाई के भन्नुहुन्छ होइन यसमा कस्तो थियो भने अघि तपाईँले भने जस्तै यो दुई वर्षमा स्कुलहरूले यस्तो गरिदिए विद्यालयहरूले चाहिँ तपाईँको आफै एक्जाम लिए त्यो एक्जाम पनि उनीहरूले फेयर एक्जाममा फेयरनेस रहन्छ भन्ने कुराको त लगभग चाहिँ नि अहिले जस्टिफाइड भयो त्यति बेला पनि मिडियाहरूमा आयो थुप्रै आलोचनाहरू चाहिँ नि बाहिर बजारमा सुनियो त्यसमा चाहिँ केही अब त्यो आलोचनालाई चिर्ने प्रयास पनि गरियो तर इनफ्याक्ट अहिले हेर्दाखेरि चाहिँ नि त्यति बेला गरिएका जुन एक्टिभिटिजहरू विद्यालयले आफ्नो मन खुसी चाहिँ नि त्यही तपाईँले अघि भने जस्तै विद्यार्थी भर्नाको भिड चाहिँ जम्मा गर्ने उद्देश्य राखेर यसरी आफ्ना विद्यार्थीहरूलाई त्यो लेभलको नपुगेको विद्यार्थीहरूलाई पनि मार्क्स दिएर ग्रेडिङ गराएको कुराहरू चाहिँ जस्टिफाइड भयो त्यो नभए होइन तर अब के त्यो सँगै त्यस्तै पोजिसनलाई हामीले चाहिँ अब यो भयो यस्तो गल्ती भयो
यस्तो खालको सिचुएसन छ भनेर भनिरहने कि अब यसलाई सुधार्नतिर लाग्ने भन्ने कुरा चाहिँ अब कन्सर्न अथोरिटिजहरू कन्सर्न व्यक्तिहरूले चाहिँ यसलाई चासो दिनुपर्छ. अब सुधारको बाटो के त? अब सुधारको बाटो भनेको चाहिँ प्रश्न छ. हेर्नुहोस्, अघि हामीले चर्चा गऱ्यौँ नेपालको एजुकेसन सिस्टम सुधार्ने हो भने, नेपालको एजुकेसन सिस्टम सुधार्ने हो भने यस्तो खालको चाहिँ यथास्थितिको चाहिँ हामीले तरिकाले शिक्षा नीति चाहिँ हामीले जुन बनाइरहेका छौँ, जुन प्र्याक्टिस गरिरहेका छौँ, यसलाई चाहिँ रिफर्म गर्नु जरुरी छ. भनेको स्कुल विद्यालय तहदेखि चाहिँ मास्टर हायर एजुकेसनसम्मको चाहिँ एजुकेसन हामीले रिफर्म गर्नु जरुरी छ. विद्यालयलाई विद्यालयका विद्यार्थीहरूलाई सिकाउने प्याटर्नमा हामीले चाहिँ परिवर्तन गर्नुपर्छ. विद्यार्थीले चाहिँ केही आफूले स्किल बनाउनको लागि प्र्याक्टिस टाइपको एजुकेसन हामीले चाहिँ बनाउनु जरुरी छ. त्यस्ता खालका करिकुलमहरू हामीले डेभलप गर्नु जरुरी छ, ताकि कुनै टेक्स्ट बुक बोकेर अब अनि त्यसपछि त्यो टेक्स्ट बुकको चाहिँ देखिएका म्याटरहरू चाहिँ इक्जाममा लेख्ने, त्यसबाट चाहिँ मार्क्स ल्याउने, त्योभन्दा बाहिर फेरि फेरिमा विद्यार्थी जान नसक्ने जुन स्थिति छ, यो स्थितिलाई चाहिँ हामीले ओभरकम गर्नु जरुरी छ. हेर्नुहोस्, यहीँनिर त्यो प्र्याक्टिकलको कुरा गर्दा छ नि, हामी फेरि त्यही 2 वर्ष अगाडि जाँदाखेरि विद्यालयले दिने प्र्याक्टिकल मार्क्स सबैको प्र्याक्टिकलमा A+ छ हो, त्यसमा पनि फुल मार्क्स छ कि त्यसलाई क्यालकुलेसन गर्छ, तर थ्योरीमा त्यही विद्यार्थीले त्यति ठाउँ थोरै नम्बर ल्याउँछ नि त. अब यो विषयलाई कसरी सम्बोधन गर्छ? यो विषयलाई मलाई लाग्छ यसपालिको रिजल्टमा त अब के कारणले आएन होइन, त्यो कुराहरू चाहिँ अब बिस्तारै आउँदै पनि जाला, केही हदसम्म चाहिँ आएको पनि छ. तर इनफ्याक्ट 35 मार्क्स अहिले जस्तो जुन प्र्याक्टिसमा आउनु खोजेको थियो, 35 मार्क्स नल्याइकन त्यसलाई चाहिँ ग्रेडिङमा चाहिँ नपार्ने भन्ने खालको जुन ल्याउन खोजिएको थियो, यद्यपि लास्ट आवरमा आएर रोकियो. अब यो त एसईको नतिजासम्मको विषयको हामीले कुरा गऱ्यौँ होइन, अब योभन्दा खतरनाक त 11 भर्नाको विषय छ नि. अहिले धेरै कलेजहरूले यहाँ त कतिपयका कुराहरू के आइसके भने नि, रिजल्ट नहुँदै विद्यार्थीलाई प्रि रजिस्ट्रेसनका नाउँमा विद्यार्थी अभिभावकलाई प्रि रजिस्ट्रेसनको दबाब दिने र क्लास पनि चलायो भन्ने छ. अब यो एउटा शिक्षाको क्षेत्रमा नेपालमा सधैँ विद्यार्थी सीमित व्यक्तिहरूको कमाई खाने भाँडो र अभिभावकहरू त्यो मूल्य तिर्न बाध्य हुने जुन अवस्था छ नि, शिक्षा सेवा हो भनिन्थ्यो होइन, शिक्षा सेवा हो भनिन्छ नि, तर यहाँ शिक्षा व्यापार हो भन्ने भएको छ, यसलाई चाहिँ के भन्नु? अब बडो जेन्युन कुरा उठाउनु भयो. वास्तवमा शिक्षा वास्तवमा राज्यको दायित्वभित्र पर्ने चिज यो अङ्गै हो. हेर्नुहोस्, शिक्षा भनेको सेवा नै हो, शिक्षा स्वास्थ्य भनेका अत्यन्तै महत्त्वपूर्ण विषय पनि हुन् र यो सेवाको अन्तर्गत नै पर्छ र गर्नुपर्ने त्यही नै थियो. खास गरी स्कुल एजुकेसन 12 कक्षासम्म चाहिँ दायित्व राज्यले नै लिने हो, त्यसपछि राज्यका चाहिँ राज्यले दिइने शिक्षाका चाहिँ अङ्गहरू जुन छन्, खास गरी अब सामुदायिक विद्यालयहरू भनौँ, ती विद्यालयहरूमा एडमिसन नपाएको खण्डमा, त्यहाँ कोटा चाहिँ नभएको खण्डमा मात्रै प्राइभेट सेक्टरमा जाने हो. खासमा प्र्याक्टिसमा हुनुपर्ने त्यो हो र सैद्धान्तिक रूपमा हामीले बुझेको पनि त्यही हो, तर हामी कहाँ के छ त्यसको ठिक उल्टो छ. किन त्यसो भइरहेछ त भन्दाखेरि, हामी कहाँ एक्जिस्टिङ सामुदायिक विद्यालयहरूबाट त्यो लेभलको क्वालिटी आउन सकेको छैन, त्यो लेभलको व्यवस्थापन हुन सकेको छैन, जहाँ साधन र स्रोत सफिसियन्ट मात्रामा छ. त्यहाँको स्ट्रक्चर हेर्नुहोस्, अत्यन्तै चाहिँ नि भरपूर स्ट्रक्चर छ. शिक्षकको चाहिँ नेपाल सरकारले तपाईँको चाहिँ परीक्षा लिएर नियुक्ति गरेका चाहिँ शिक्षकहरू छन्, तर पनि त्यहाँ विद्यार्थी चाहिँ पढ्न किन मान्दैन त? अभिभावकले चाहिँ सामुदायिक विद्यालयमा चाहिँ पठाउन किन मान्दैनन् त? त्यसका पछाडि त के फ्याक्टर्सले काम गरिरहेको छ भन्ने कुरा हामीले विश्लेषण गर्ने किन गर्ने? पहिला सामुदायिक विद्यालयहरूलाई चाहिँ हामीले सुधार्ने हो भने, त्यहाँ क्वालिटी एजुकेसन दिने हो भने मान्छे त्यहाँ छोडेर चाहिँ प्राइभेट एजुकेसनमा जाँदैन. जब तपाईँले त्यो सिस्टम त्यो चाहिँ नि अवसर दिइराख्नु भएको छ भने, पोलिसी लेभलबाटै त्यो अवसर दिइराख्नु भएको छ भने,
मान्छेलाई त्यहाँको कम्युनिटीलाई मात्रै दोष दिएर त हुँदैन हेर्नुहोस्। अब रह्यो एजुकेसन सेक्टर्समा चाहिँ लगानी गर्ने व्यक्तिहरूको कुरा। एजुकेसन सेक्टर्समा लगानी गरेका व्यक्तिहरूले त त्यो अवसर पाइरहेका छन् भने आफूले लगानी गरिसकेपछि त्यो लगानीको रिटर्नको लागि पनि मान्छेहरूले चाहिँ त्यो खालको म्यानिपुलेसन गर्ने सम्भावना देखियो, यद्यपि त्यो हुनुपर्ने थिएन। प्राइभेट सेक्टर्सले पनि क्वालिटी एजुकेसन दिएर क्वालिटी नै आफूले चाहिँ डिस्ट्रिब्युट गरेर चाहिँ त्यहाँबाट चाहिँ अर्निङ गर्न सक्थे, तर त्यो सिचुएसन नभइकन तपाईँले भने जस्तै अनहेल्दी टाइपले कम्पिटिसन भयो, रिजल्ट निस्केको छैन, प्री रजिस्ट्रेसन भनेको छ, विद्यार्थी इनरोलमेन्ट गरेको छ, फेरि फीको मेकानिजम पनि निश्चित फी कति हो त फी, 11 क्लास पढ्दाखेरि 12 क्लास पढ्दाखेरि स्टुडेन्टले फी तिर्ने कति भन्दाखेरि एउटा दायरा त तोकिनु पऱ्यो नि। ठिक छ, त्यसलाई क्याटेगोरी छुट्याउँदाखेरि हुन्छ, यो लेभलको सेवा सुविधाहरू भएको ठाउँमा चाहिँ यति लेभलसम्मको चाहिँ फी स्ट्रक्चर तयार गर्ने, त्योभन्दा चाहिँ यो लेभलकोसम्म गर्दाखेरि यस्तो गर्ने भन्ने खालको चाहिँ खोइ त हामी कहाँ मोनिटरिङ बढी खोइ कसले मोनिटरिङ गरिदिने हो? तोकिएका त छ नि, नेपाल सरकारका चाहिँ इन्स्टिट्युसनहरू छन्, तर के एक्ज्याक्ट मोनिटरिङ भएको छ त? त्यसलाई रेगुलेट गर्न सकिएको छ त? छैन। त्यो सिचुएसन नभइसकेपछि अब हाम्रो जस्तो सोसाइटीमा जब चाहिँ म्यानिपुलेसनको ठाउँ रहन्छ होइन, लिकेजको चाहिँ स्पेस रहन्छ, त्यस यस्ता लिकेजहरू चाहिँ आउँछन्। हेर्नुहोस् अब यो तरिकाको छ नि, हजुर, यो तरिकाले लगानी त उठाउने हो, तर लगानी उठाउने नाउँमा यहाँ त 2-4 वर्षमै त्यो लगानीका 200-400 गुणा नै बढी कमाउने देखियो। अब यो विषयमा विद्यार्थी र अभिभावकले भर्ना हुँदाखेरि के कुरामा ध्यान दिनुपर्छ, ती विषयलाई सही तरिकाले छनौट गर्न सक्ने जुन जहाँ पढ्छन् जुन विद्यालयमा, त्यो विद्यालयमा जाँदाखेरि उनीहरूले अप्नाउनु पर्ने सचेतनाहरू के छन्? यसमा तपाईँले भनेको 200-400 गुणा होइन कि अझ धेरै गुणा। अहिले त कर्पोरेट हाउसेसहरू नेपालमा अनि ठुला ठुला जुन बिजनेसम्यानहरू सबभन्दा राम्रो अर्निङ सेक्टर्स के हो भनेर हेरिरहँदाखेरि चाहिँ एजुकेसनलाई मान्न थाले, र ठुला ठुला चाहिँ बिजनेस हाउसेसहरू पनि अहिले एजुकेसनमा लगानी गरेर चाहिँ नि इन्ट्री हुन थाले। जब कि तपाईँको 10 वर्ष अगाडिको चाहिँ डेटा हेर्नुभयो भने त्यस्ता खालका बिजनेस हाउसेसहरू एजुकेसन सेक्टरमा इन्ट्री भएका थिएनन्, एजुकेसनिस्टहरूले नै त्यो चाहिँ धेरै जस्तो इन्स्टिट्युसनहरू चाहिँ ह्यान्डल गरेको स्थिति हो, तर अहिले आएर त्यो रहेन। सबै बिजनेस यसलाई कम्प्लिटली एजुकेसनलाई चाहिँ बिजनेसको रूपमा चाहिँ नि लग्न थाल्यो। अब यो यसरी गइरहेको यो ट्रेन बजार समाजमा यस्तो खालको ट्रेन डेभलप भएको छ भनिसकेपछि अब अवेरको हुनु पऱ्यो त भन्दा पेरेन्ट्सहरू हुनु पऱ्यो। अब अभिभावकले चाहिँ के गर्नु पऱ्यो, के कुरामा विचार गर्नु पऱ्यो भने के हामीले 11-12 क्लास पढ्दाखेरि तपाईँका त्यस्ता ठुलो ठुलो चाहिँ बिल्डिङ्सहरू ठुला ठुला लिफ्ट भएका चाहिँ ठाउँहरू स्पेसहरू त्यस्तो ठाउँमा हाम्रो बच्चाहरूलाई चाहिँ गएर त्यहाँ पढाउनु पर्ने आवश्यकता हो त? यहाँनिर मैले जोडेँ पाठ्यक्रम र शिक्षक त तिनै हुन् नि, एक्ज्याक्टली परीक्षा प्रणाली पनि त्यही हो, मैले जोड्न खोजेको कुरा त्यही हो, हामीसँग पाठ्यक्रम पनि त्यही छ अनि एक्जामिनेसन चाहिँ सिस्टम पनि हाम्रो त्यही हो, रिजल्ट निस्कने पनि त्यही हो, तर त्यहाँनिर चाहिँ नि विद्यार्थीले पाउने एडिसनल फेसिलिटिज पनि केही पनि होइन, तर पनि पेरेन्ट्सले चाहिँ नि हजारौँ हजार पैसा चाहिँ किन बढी तिरिरहेका छन् त, के को आधारमा तिरिरहेका छन् भन्दाखेरि देखिएका विभिन्न विज्ञापनहरू भन्नुहोस् अथवा चाहिँ देखिएका विभिन्न हाइफाईका स्ट्रक्चरहरू भन्नुहोस्, त्यसले के गर्छ त मोटिभेट गर्दो रहेछ, पेरेन्ट्सहरूलाई मोटिभेट गर्दो रहेछ। अब पेरेन्ट्सहरू यो कुरामा अवेर हुनु जरुरी छ, जब हाम्रो बच्चाले पाउने एजुकेसन त्यही हो, त्यही लेभलको क्वालिटी पाउने हो भने मैले पैसा किन बढी तिर्ने त्यसको लागि, मैले ठुल्ठुला बिल्डिङको लागि चाहिँ मैले पैसा किन तिर्ने? तपाईँले भनौँ न एउटा पहाडबाट आएको बच्चा, उदाहरणको लागि काठमाडौँमै भनौँ, कुनै पहाडबाट चाहिँ काठमाडौँमा बच्चा आयो प्लस टू पढ्नलाई भने त्यो पहाडको बच्चा उसलाई मेहनत गर्न चाहिँ दुई तला माथि जानलाई उसलाई चाहिँ ठुलो कुरा होइन नि त, 3 तला माथि जानलाई उसलाई ठुलो कुरा हुँदैन नि त, तर उसले लिफ्ट किन खोज्छ त भन्दा त्यो सुविधा उसको अगाडि आँखा अगाडि देख्छ भने त बच्चाले त स्वाभाविक रूपमा त्यही चाहन्छ भने यो कुरा कसले बुझ्दैन त भन्दा पेरेन्ट्सले बुझ्नु जरुरी छ। मैले अननेसेसरी पैसा तिर्नु हुँदैन, म चाहिँ यस्तो खालको चाहिँ हाइफाई स्ट्रक्चरमा म अहिले जाने होइन, मैले त सामान्य एजुकेसनको क्वालिटी जहाँ मेरो बच्चा केयरिङ हुन्छ,
जहाँ बच्चा मेरो बच्चाले राम्रोसँग पढ्ने इन्भाइरोमेन्ट पाउँछ त्यो ठाउँमा लगेर पढाउने हो भन्ने चाहिँ पेरेन्ट्सले बुझ्दिन जरुरी छ। अब यहाँको अनुसार सामुदायिकहरू आफ्नै ढङ्गले चलिरहेका छन्, निजीहरू पैसा कमाउन लागिरहेछन्, यो तरिकाले पढेका विद्यार्थीहरूले भोलि जुन आर्जन गरेको शिक्षा त्यो आर्जन गरेको शिक्षाले आज यो ग्लोबलाइजेसनको एज हो होइन। अब यो ग्लोबल एजमा विश्वका अन्य मुलुकका प्रतिस्पर्धी विद्यार्थीसँग प्रतिस्पर्धा गर्न सक्छ। अब हाम्रो प्लस टू लेभलको यो तरिकाको दुई तरिकाको जुन दुई अथवा तीन चार अब यसमा क्याटेगोरी हो नि चार पाँच थरी नै देखिन्छ, यो तरिकाको जुन शिक्षा प्रणालीले हाम्रा विद्यार्थीहरू भोलि जुन जहाँ गएर जति प्रतिस्पर्धा गर्नुपर्ने हो हिजोभन्दा आज प्रतिस्पर्धाको चरण निकै कठिन र जटिल छ होइन। यो अवस्थामा उनीहरू त्यो विश्व बजारमा आफूलाई बेच्न होइन आफ्नो ज्ञान आफूले आर्जन गरेको सिप बेच्न र त्यो बेच्दाखेरि अरूसँग प्रतिस्पर्धा गर्न सक्दा आफूलाई एक तह माथि लानुपर्ने होला नि त होइन, त्यो अवस्थामा पुर्याउन सक्छ। अनि यस्तो छ, यसमा चाहिँ नि त्यति मात्रै फ्याक्टरले काम गर्दैन, तपाईँको चाहिँ नि हामीसँग भएको चाहिँ नि करिकुलमको स्ट्रक्चरलाई पनि हेर्नुपर्छ। हामी इलेभेन टुवेल्भमा पढाइने करिकुलम हामी कहाँ जुन छ, जुन एक्जिस्टिङ प्र्याक्टिस भइरहेको छ, वास्तवमा चाहिँ नि प्लस टू लेभलको एजुकेसनले हाम्रा विद्यार्थीहरू इन्टरनेसनल्ली चाहिँ नि कम्पिट गर्न चाहिँ नि सक्षम हुने खालको चाहिँ नि करिकुलम हामीसँग छ। त्यसमा त्यसलाई सिकाउने क्रममा त्यसलाई चाहिँ नि प्र्याक्टिसमा ल्याउने क्रममा यसलाई कमर्सियलाइज भयो, यसलाई बिजनेस गरियो, कम्युनिटी स्कुलहरूमा चाहिँ त्यो लेभलको चाहिँ म्यान पावर पुर्याइएन भन्ने एउटा चाहिँ पार्ट छ। तर यद्यपि विद्यार्थीहरूले चाहिँ सिक्ने कुरा जुन छ यो प्लस टूले मागेको करिकुलमले चाहिँ मागेको हिसाबले विद्यार्थीहरू चाहिँ सिकिरहेका छन्। हेर्नुहोस् हाम्रा विद्यार्थीहरूले अहिले पनि तपाईँले हेर्नुभयो भने इन्टरनेसनल लेभलमा चाहिँ स्कलरसिप पाउनेदेखि लिएर यहीँका चाहिँ अब हायर एजुकेसन पढ्ने क्रममा चाहिँ यहीँका ठाउँ इन्स्टिट्युसनहरूमा चाहिँ स्कलरसिप पाउने लगायत चाहिँ त्यहाँ ब्याचलर्स गरिसकेपछि निस्कने मेन पावरको क्वालिटी हेर्दाखेरि हामी कहाँ नभएको होइन, यो ग्लोबल्ली कम्पिट गर्न सक्ने खालको मेन पावर हामीसँग चाहिँ उत्पादन भइरहेको छ। त्यो हुन्छ पनि त्यो लेभलको हामीले प्लस टू लेभलको चाहिँ करिकुलम हेर्दाखेरि त्यो स्ट्यान्डर्ड मेन्टेन गर्न सक्छौँ भन्न सक्छन् स्टुडेन्टले भन्ने भन्न सकिन्छ। तर यसलाई चाहिँ जुन हाम्रो मेथड्स छ, जुन खालको चाहिँ एजुकेसन सिस्टम हामीले चाहिँ बनाइरहेका छौँ नि अहिले, जुन जसरी चाहिँ यसलाई हामीले अघि चर्चा गरे जस्तै चाहिँ कमर्सियलाइज गर्न खोज्यौँ नि, त्यो कुरालाई चाहिँ हामीले क्रस चेक गर्नुपर्छ, चेक एन्ड ब्यालेन्समा ल्याउनुपर्छ र कम्युनिटी सामुदायिक विद्यालयहरूमा चाहिँ त्यो खालको म्यान पावरहरू त्यहाँ पुर्याउनुपर्छ। त्यहाँ चाहिँ पढाउने म्यान पावरको चाहिँ जुन भविष्य सेक्योर नभएको जुन मिडियाहरूमा तपाईँले सुनिराख्नु भएको छ आइरहेको छ, एक्जिस्टिङ पोजिसनै छ त हामीले चाहिँ विश्लेषण गर्न सक्छौँ। त्यहाँ पढाउने टिचरहरूको चाहिँ त्यहाँ थाहै नभएका टिचरहरू छन्, त्यो लेभलको चाहिँ भनौँ न मास्टर्स लेभल पास गरेर चाहिँ त्यहाँ गएका टिचर्सहरूलाई कुनै सेक्योरनेस छैन, यस्तो यसको विषयमा पनि राज्यले सोच्नु जरुरी छ। त्यसो भयो भने मलाई लाग्छ सामुदायिक विद्यालयहरूमा पनि सुधार गर्ने एउटा स्टेप त्यो पनि भन्न सक्छ। अनि अर्को कुरा, बाह्र कक्षाको परीक्षा दिइसकेपछि आज हजारौँ विद्यार्थीहरू विदेश गइरहेका छन् उच्च शिक्षा अध्ययन गर्नका लागि, अब त्यो विद्यार्थी नेपालमै राख्न सक्ने अवस्था छ कि छैन, त्यसमा राज्यले त्यही किसिमको नीति निर्माण गर्नुपर्ने हो कि नागरिकले त्यसमा नबुझेको हो के हो खास? अब वास्तवमा नेपालको हायर एजुकेसन सेक्टर्समा जुन हामी चर्चा गर्न खोज्यौँ यो विडम्बनाको रूपमा हामीले भन्नुपर्ने विषय नै यही हो। अहिले आजको दिन पनि गएको फिस्कल इयरमा तपाईँले शिक्षा मन्त्रालयसँग डेटा लिनुभयो भने लगभग 1,13,000 बच्चाहरूले एनओसी लिए, नो अब्जेक्सन सर्टिफिकेट चाहिँ नि शिक्षा मन्त्रालयबाट लिए। त्यो के को लागि लिए त भन्दा बाहिर पढ्न जानुको लागि, देश पढ्न जानुको लागि। लगभग 15 गएको यो उसमा चाहिँ नि छ महिनाको मात्रै तपाईँले डेटा हेर्नुभयो भने 82,000 स्टुडेन्ट्सले एनओसी लिए बाहिर पढ्न जानको लागि। यो विदेश पढ्न जाने कुराले तपाईँले हाम्रो मेन पावर गयो भन्ने मात्रै होइन, हामी त्यो विद्यार्थी सँगसँगै हाम्रो पैसा पनि बाहिर गएको छ, नेपाली पैसा बाहिर गइरहेको छ भने तपाईँले 59,000 स्टुडेन्ट्स त अस्ट्रेलियाको लागि मात्रै एनओसी लिएर भनेको, इट्स अ ह्युज नम्बर।
यसले के रिफ्लेक्सन गर्छ हाम्रो सोसाइटीलाई भने, अब नेपालमा बस्नु ठिक छैन, नेपालमा पढाइ हुँदैन, नेपालमा अपर्च्युनिटी छैन, त्यस कारणले पनि एनी हाउ जहाँसुकै भए पनि हामी देश छोडेर बाहिर जानुपर्छ। जो मेन पावर हामीले भविष्य देखिरहेका छौँ, जसले चाहिँ यो मुलुक बनाउँछ भन्ने सोचिरहेका छौँ, तर ती सबै मेन पावर चाहिँ अब बाहिर गइदिइसकेपछि नेपालमा रहन्छ कि? अब हामीले एकातिर चाहिँ क्वालिटी एजुकेसनको अनि अर्को समृद्ध नेपालको चाहिँ हामीले बहस गरिरहेका छौँ, अर्कोतिर तपाईँले चाहिँ उठान गरेको कुरा हाम्रा बच्चाहरू 12 क्लास दिइसकेपछि उनीहरूको मनस्थिति नै के छ भने अब कि अस्ट्रेलिया जाने, कि अमेरिका जाने, कि युके जाने, क्यानाडा जाने, जापान जाने, भएन कोरिया जाने, त्यसै पनि भएन भने अनि मलेसिया, अरब कतार कहाँ जाने, ती ठाउँमा जाने उनीहरूको चाहिँ स्ट्राटेजी बनिसकेको हुन्छ। अब यसको लागि के गर्ने त, कि हामीले अब यी नै के अरे अब विद्यार्थी गएका छन् यति नम्बर गएका छन् भनेर यो डेटा क्यालकुलेसन मात्रै गर्ने हो कि अब यसलाई सुधार्ने हो भन्ने कुरा अर्को महत्त्वपूर्ण विषय हो। हेर्नुहोस् तर कि हामीले के सुधार्न खोजिरहेछौँ जस्तो त मैले देख्दिनँ, त्यसको लागि के गर्ने? अर्को क्वेसन आउन सक्छ, हेर्नुहोस् त्यो भनेको नेपालमा युनिभर्सिटीहरू खोलिरहेछन् अहिले, देखिरहनु भएको छ नि अहिले अहिले एक्जिस्टिङ 11 युनिभर्सिटी चाहिँ अस्ति 2-3 दिन अगाडि मात्रै 2-3 युनिभर्सिटी चाहिँ सञ्चालन गर्ने फेरि पार्लियामेन्टबाट स्वीकृत भयो जस्तो चाहिँ मैले बुझ्छु। अब नेपालमा विश्वविद्यालय पनि खुलिरहेछन्, नखुलेका होइनन्, तर के नयाँ विश्वविद्यालयहरू जति खुलिरहेछन् ती विश्वविद्यालयहरूले चाहिँ नयाँ केही चाहिँ विषय इन्ट्रोड्युस गरेका छन् त? त्यो त गरेका छैन। यथास्थितिमा जो अन्य पुराना विश्वविद्यालयले जे कोर्सेसहरू चलाएका थिए तिनै कोर्सेसहरूलाई चाहिँ अलि थोरै रिफर्म गरेर थोरै हल्का अलिकति चाहिँ नाम चेन्ज गरिएको होला, त्योभन्दा थप चाहिँ नयाँ कोर्सेसहरू इन्ट्रोड्युस गर्न त सकिएको छैन। कसरी रोक्ने त हाम्रो विद्यार्थीहरूलाई, जहाँ त गइरहेछन् विद्यार्थी, त्यसको लागि रोक्ने के होला त पोलिसी, त्यो कुरामा चाहिँ हामीले सोच्नु जरुरी छ। हुन्छ, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। अहिलेको इस्युजमा, करेन्ट इस्युमा छलफल गर्ने, आफ्नो विचार राख्ने अवसर दिनुभयो यहाँ लगायत यहाँको टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, भर्खरै निस्केको यासीको नतिजाका विषयमा हामीसँग विश्लेषण गर्दै हुनुहुन्थ्यो डाक्टर चन्द्रप्रसाद ढकाल। यो कुराकानी सँगसँगै आजको सम्वार्ता यहीँ सकिन्छ। मलाई पनि बिदा दिनुहोस्। नमस्कार।